नमस्कार आदरणीय दर्शकवृन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्थ देशमा फेरि नयाँ राजनैतिक समीकरण बनेको केही दिन भएको छ नेकपा एमालेबाट छुट्टिएर एक हिसाबले भन्ने भन्यो भनेदेखि नेकपा एमालेसँग र पुस पुशदसमा बनेको जुन राजनैतिक समीकरण थियो त्यो समीकरण भत्ताभुङ्ग पारेर नेपाली सहितको आठ दलीय गठबन्धन माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बनाएको केही दिन भएको छ तर अहिलेको यो नयाँ राजनैतिक गठबन्धन पनि धेरै लामो समय चाहिँ टिक्ने छाँटकाँट छैन भनेर विश्लेषकहरूले भनिरहेका छन् र नेकपा एमालेकै केही के नेताहरूले अहिले बनेको यो नयाँ राजनैतिक जुन गठबन्धन छ यो गठबन्धन फागुन पच्चिस पछिका केही दिनभन्दा उता टिक्न नसक्ने दावी गरिरहेका छन् अब होला चाहिँ के नयाँ राजनैतिक गठबन्धन कहिले र कहाँसम्म पुग्ला हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर समसामयिक राजनीतिका विषयमा कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर हस् धन्यवाद आराम हुनुहुन्छ ठिक छ फेरि भनेको जुन नयाँ राजनैतिक गठबन्धन छ यो नयाँ राजनैतिक गठबन्धनको आयु पनि धेरै लामो छैन भनेर रह, भनिराखेका छन् मान्छेहरूले तपाईँलाई के लाग्छ यो नयाँ राजनैतिक गठबन्धन फागुन पच्चिस उताका केही महिना टिक्ने सम्भावना देख्नुहुन्छ या त्यही आसपासका केही दिनमा नै केही सातामा नै यो गठबन्धन भत्किने सम्भावना देखाउँछ जति सहज रूपमा चाहिँ हामीले अनुमान गरेका छौँ व्याख्या र विश्लेषण गरेका छौँ सरकार जति छिटो छिटो चाहिँ परिवर्तन भइरहेको छ विशेष गरेर सरकार परिवर्तन होइन सत्ता साझेदार परिवर्तन भएका हुन् हामीले त्यसरी पनि यसलाई हेर्नुपर्ने हुन्छ यहाँले भनेअनुसार अब धेरैतिरवटा पनि आएको छ राष्ट्रपतिको चुनावपछि चाहिँ फेरि उलटफेरो हुनसक्छ भन्ने खालको जुन बुझाइ छ त्यो सम्भावनालाई नकार्न सकिँदैन तर त्यति भन्दै गर्दाखेरिमा पनि अहिलेको चाहिँ सत्ता गठबन्धन र हिजो पुस दस गतेको सत्ता गठबन्धनको केही mm. भिन्नताहरू छन् हिजो पुस दस गतेको सत्ता गठबन्धन भनेको विशेष गरेर चाहिँ वाम वर्चस्वको सत्ता गठबन्धन थियो mm. कम्युनिस्ट वर्चस्वको सत्ता गठबन्धन हो र त्यो कम्युनिस्ट वर्चस्वको सत्ता गठबन्धनलाई यही आन्तरिक शक्तिका विशेष गरेर डेमोक्रेटिक फोर्सेसहरूले पनि त्यो कुरालाई सहज रूपमा लिएको थिएन भने तपाईँको चाहिँ डेमोक्रेटिक एलायन्स भनेर हामी जुन भन्छौँ त्यो डेमोक्रेटिक एलायन्सले त धन् त्यसलाई सहज रूपमा लिने कुरो भएन र जसको कारणले गर्दाखेरि चाहिँ नेपालमा जुन जुन रा शक्ति केन्द्रहरू र रा शक्ति राष्ट्रहरूले प्रभाव पारिरहेको थियो त्यो शक्ति केन्द्र र रा शक्ति राष्ट्रहरूको प्रभावको जुन असन्तुलन हो त्यो असन्तुलनले गर्दाखेरि दुई महिनामा चाहिँ सत्ता गठबन्धन भत्किएको हामीले एउटा त्यसरी त्यसलाई बुझ्नुपर्छ दोस्रो चाहिँ अहिले निर्माण भएको चाहिँ सत्ता गठबन्धन चाहिँ विशेष गरेर त्यहाँनिर एउटा भरपर्दो एलाइ छ नेपाली काङ्ग्रेस सत्ताको लागि चाहिँ भरपर्दो एलाइ हो त्यसले गर्दाखेरि त्यो भरपर्दो एलाइ भएकोले नेपाली काङ्ग्रेसले त्यसलाई कसरी सोचेको छ त्यो कुरा बाहिर आएको छैन त्यसले गर्दाखेरि सरकारको आयुको बारेमा चाहिँ नेपाली काङ्ग्रेसले ठोस रूपमा चाहिँ कुनै निर्णय नगरुन्जेलसम्म नेपाली काङ्ग्रेसले स्पष्टका साथ नभनिन् चाहिँ सत्ता आईको बारेमा हामीले चाहिँ अहिले अनुमान गऱ्यौँ त्यो प्रडिक्सन गऱ्यौँ भने त्यो सतही हुन जानेछ त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले कम्तीमा पनि मेरो बुझाइमा यो सत्ता गठबन्धनलाई एक वर्ष चाहिँ लिएर जान्छ अब योभन्दा अगाडि जो पुस्तमा बनेको गठबन्धन पनि अब चाहिँ लामो समयसम्म टिक्छ भनेर तत्त पार्टीका नेताहरूले भनेका थिए होइन तर दुई महिनामै यो गरलाम गुरलुम भइदियो जस्तो यो दुई महिनामा नै यो सत्ता अहिलेको जो गठबन्धन भनौँ न यो बिचको जो गठबन्धन हो त्यो गठबन्धन भत्किनुका पछाडि चाहिँ बाह्य कारण कति छन् र यहाँको आन्तरिक कारण कति होइन धेरै बाह्य कारण हुन्छन् किनभने रोहितजी एउटा कुरा ती हामी के स्पष्ट हुनुपर्छ भन्दा दुई हजार बैसठी त्रिसठी विशेष गरेर बाह्र बुधेपछि चाहिँ हाम्रो आन्तरिक खेल भनेको कमजोर भएको छ त्यहाँनिर बाह्यक नै खेल बढी चाहिँ निर्णायक देखिन्छ त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ आन्तरिक रूप र बाह्य रूपलाई चाहिँ यसलाई मिसाएर भन्नुभन्दा पनि छुट्टा छुट्टै के भनौँ भन्दाखेरि त्यति बेला प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जुन हिजोको चाहिँ पाँच दलीय गठबन्धन थियो त्यो पाँच दलीय गठबन्धनलाई भत्काउनु पर्ने उहाँको बाध्यात्मक स्थिति थियो र त्यसका लागि कहीँ कतै चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ त्यति बेला भनौँ न सानो त्रुटि गर्दै गर्दाखेरिमा त्यो भत्किएको हो एउटा दोषी नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसलाई त्यो अवस्थासम्म पुर्याउने फेरि तत्कालीन चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ जस्तो सबैले दस गते दस गते भनेर भनिरहेको छ कि दस गते खास गते के भयो भन्दा दस गते केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई आज एक दिन चाहिँ तपाईँले पुष्कल दाल प्रचण्डलाई प्रधानमन्त्री नबनाइदिनुहोस् भोलि त तपाईँ स्वत प्रधानमन्त्री हो लार्जेस्ट पार्टीका हिसाबले भन्ने खालको जुन एउटा आश्वासन उहाँले दिनुभयो र त्यसपछि गएर विदेशीहरूले पुष्कमल दाल प्रचण्ड चाहिँ एमालेसँग मिल्न जान सक्दैन त्यस कारण चाहिँ पुष्कमल दाल प्रचण्डले अन्ततगत चाहिँ शेरबहादुर देवालले अडान नछोड्दै गर्दाखेरि त्यो सत्ता समीकरण रहिरहन्छ भन्ने खालको यो जुन दुई खालको बुझाइ थियो त्यो दुई खालको बुझाइमा ओलीजीले आफ्नो वचनलाई चाहिँ त्यहाँनिर चाहिँ के गर्नु भने पालन गर्न सक्नु भएन उहाँ त आफू दिने पक्षमै छैन त्यसर्थ तपाईँले आज दिनुभयो भने पुष्मल दाल प्रचण्ड प्रधानमन्त्री हुन सक्दैनन् भनेर जुन शेरबहादुर देउवाला भन्नुभयो वास्तवमा चाहिँ त्यहाँनिर चाहिँ ओलीजीले देउवालाई धोका दिएको कारणले गर्दा त्यो गठबन्धन निर्माण भयो र त्यो गठबन्धन निर्माण हुँदै गर्दाखेरिमा चाहिँ सन्तुलन मिलेको थिएन यहाँलाई स्पष्टै भन्नुपर्ने हुन्छ बाह्र बुधेको चाहिँ जुन अंशियार हुन् विदेशी अंशियार हुन् त्यो बाह्र बुधेका चाहिँ विदेशी अंशियारहरू एउटा hmm. अंशियारलाई चाहिँ त्यहाँ त्यहाँनिर अलग गरिएको थियो hmm, hmm, hmm. जसले गर्दाखेरि त्यो अंशियारले चाहिँ दुई महिनामा चाहिँ तपाईँको परिणाम दिइदियो कि त्यो गठबन्धनलाई फेरि भत्काइदियो जो अंशियार भन्नुभयो भने ती अंशियारहरूले चाहिँ किन त्यो चाहिरहेको थिए त त्यो त्यो अवस्थामा त्यो गठबन्धन भत्काएर यो बिचको जो गठबन्धन बन्यो त्यो गठबन्धन बनाउनु होइन हिजोको त्यो चाहिँ अंशियाहरूले चाहिँ के खोजेका थियो भन्दाखेरि आफ्नो स्पेस गुमेको जस्तो मान्यो पुष्कमल दाल प्रचण्डको नेतृत्वको सरकार बन्दै गर्दाखेरिमा र त्यसमा एमाले समर्थन गर्दै गर्दाखेरि र त्यो अंशियाहरूले के चाह्यो त भन्दाखेरि यहाँनिर चाहिँ त म त हिजोको चाहिँ मूल अंसियार हो आज मलाई सहायक पनि चाहिँ नगर्ने त्यसले गर्दाखेरि यो गठबन्धनको प्लेयर को हो त्यो प्लेयरलाई चाहिँ त्यो गठबन्धनबाट आउट गर्नुपर्छ र दम्सेहरूलाई आएको र स्पष्ट रूपमा हामीले नेपालको राजनीतिमा बैसठी त्रिसठी पछि निर्णायक भूमिका संविधान घोषणा हुनुभन्दा अगाडि भारतको र त्यसपछि गएर संविधान घोषणा भइसकेपछि निर्णायक भूमिका भनेको चाहिँ इन्डो वेस्टर्नहरूको विशेष गरेर अमेरिकनहरूको त्यो जुन उनीहरूको चाहिँ जुन टक्राव हो नि त्यो एउटा टकराव पनि त्यहाँनिर देखियो किनभने त्यो हिजोको गठबन्धन पुस गते भनेको चाहिँ जुन गठबन्धन थियो त्यो गठबन्धन चाहिँ विशेष गरेर तपाईँको चाहिँ र चाहिँ कुनै न कुनै हदसम्म चाहिँ तपाईँको उत्तरी छिमेकीलाई चाहिँ ब्यालेन्स गरेर निर्माण गरिएको गठबन्धन थियो त्यहाँनिर चाहिँ हाम्रो दक्षिणी छिमेकी चाहिँ इग्नोर गरिएको थियो परिणाम त दुई महिनामा आयो दुई महिनामा त गठबन्धन भट्क्यो भनेपछि अबको गठबन्धन भनेको चाहिँ यहाँनिर अझै पनि मूल मुद्दाहरूमा चाहिँ त अझै पनि कन्फ्रन्टेसन छ इन्डोस्टको र त्यो कन्फन्टेसन हुँदै गर्दाखेरि गर्दाखेरिमा चाहिँ धेरै कुरामा चाहिँ त्यहाँनेरि सहमति भएको कारणले गर्दाखेरि यो गठबन्धन फेरि त्यो शक्तिले निर्माण गर्यो भनेपछि त्यो शक्तिले निर्माण गर्दै गर्दाखेरिमा अब यहाँ कसरी जान्छ भन्ने कुराहरूमा अब जुन उद्देश्यका लागि यो गठबन्धन निर्माण गरिएको छ त्यो उद्देश्यमा अथवा चाहिँ ती कामहरू हुन्छन् कि हुँदैन जस्तो उद्देश्य के हो न अहिले यो गठबन्धन जसले बनाउनमा भूमिका खेले जो विशेष गरी तपाईँले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जो कुरा गरिराख्नु भएको छ उद्देश्य चाहिँ के हो त काम चाहिँ के यो गठबन्धनको मूल काम चाहिँ मूल काम यो गठबन्धनको तपाईँको हिजो जुन नागरिकता विधेयक रोकियो त्यसलाई पास गर्ने हो मूल काम त्यसले गर्दाखेरि दुवै शक्तिहरू त्यसबाट खुसी हुन्छन् दोस्रो भनेको Mm, एसपिपी चाहिँ जुन रूपमा चाहिँ नेपालमा रोकिएको छ सकिन्छ त्यही रूपमा सकिएन भने पनि अर्को पूरक सम्झौता गरेर एसपिपी जस्तै एमसिसीको पूरक सम्झौता गरेर एसपिपी जस्तै चाहिँ नेपालमा फेरि कार्यान्वयनमा लिएर आउने mm. स्टेट पार्टनरसिप प्रोग्राम जुन छ त्यो स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ अमेरिकनहरूको नेपालमा फेरि त्यसको पूरक सम्झौता गराउने अब दुईवटा चाहिँ एकदम महत्त्वपूर्ण काम चाहिँ यसका छन् र त्यसपछि गएर तेस्रो काम भनेको चाहिँ यो जो जति चाहिँ नेपालमा चाहिँ अहिले यी शरणार्थीहरू छन् त्यो शरणार्थीहरूलाई चाहिँ फेरि तपाईँको प्रमाणीकरण गर्दै यिनीहरूलाई प्रमाणपत्र दिने मूल रूपमा चाहिँ यो सरकारका तिनवटा कामहरू छन् यदि यो सरकारले यी तिनवटै कामहरूलाई पर्फमेन्स गर्यो भने तपाईँको एक वर्ष दुई वर्ष त्यो जान सक्छ त्यहाँभित्रको सहमति जे भएको भनेर भनिएको छ बाहिर आएअनुसार हामीले बाहिर सुन्नमा आएअनुसार चाहिँ टु प्लस वान प्लस टू होइन दुई वर्ष यो सरकारको आयो त्यसपछि गएर एक वर्ष अर्को प्रधानमन्त्री आउने त्यसपछि फेरि चुनावी सरकारको नेतृत्व बाँकी दुई वर्षको अर्को नेपाली काङ्ग्रेसले गर्ने भन्ने जुन खालको आएको छ त्यही अनुसार जान्छ यदि नागरिकता विधेयकमा कुनै अवरोध आउँछ भोलि चाहिँ एमसिसीको पूरक सम्झौतामा कुनै अवरोध आउँछ र त्यसपछि गएर यी प्रमाणीकरणमा चाहिँ कुनै अवरोध आउँछ भने त्यो अवस्थामा यो सरकार फेरि यहाँले भने जस्तो चाहिँ बजेट पनि पास नगर्न सक्ने स्थितिमा हुनसक्छ बजेट पास गरिहाल्यो भने पनि कुनै दलले समर्थन लियो भने फेरि विश्वासको मतको चाहिँ स्थिति आउनसक्छ यो खालको प्रक्रिया यो खालको चाहिँ क्रम चलि नै रहनेछ पुस दस गते ओलीले देउवालाई धोका दिएर त्यो गठबन्धन बन्यो भनेर यहाँले भन्नुभयो होइन अहिले पछिल्लो समयमा देखिँदाखेरि प्रचण्डले ओलीलाई धोका दिएर अहिलेको यो गठबन्धन बनेको छ अब धोकै धोकाका बिचमा भत्किएका र बनेका गठबन्धनहरूको कुरा गर्दाखेरि नि अब जस्तो फेरि अहिलेको यो गठबन्धन भत्काउनका लागि ओलीले नेकपा एमाले चाल्न सक्ने कदमहरू चाहिँ के के देख्नु भएको छ तपाईँले चुप्लाएर त नबस्ला नेकपा एमाले होइन ने। कतिपय नेकपा एमालेका कतिपय नेताले भनि पनि सकेका छन् कि पुस दसमा जसरी बनाएको थियो त्यो गठबन्धन जे जसरी भत्काइयो अब यो फागुन पच्चिस गते राष्ट्रपतिको जुन निर्वाचन हुँदैछ सके त त्यो निर्वाचन मै यो भत्किसक्छ नभए पनि त्यसको केही साताभन्दा उता चाहिँ हामी जान दिँदैनौँ जाँदैनौँ भनेर तेस्रो चौथो तहका नेताहरूले था बोल्न थालेछन् छन् अब त्यो उहाँहरूलाई बोल्नुपर्ने बाध्यात्मक स्थिति हो ए भोलि त अब हामी त एकदम पाखा लायौँ किनारा लगायौँ सरकार अब हाम्रो पाँच वर्ष आउँदैन भनेर भन्यो भने त तपाईँको तल भएका कार्यकर्ता का सबै छोडेर हिँडिहाल्छन् नि <laughs> त्यसले गर्दा तँ बोल्नुपर्ने उहाँहरूको बाध्यता हो निकामाले एउटा काम गर्न सक्छ एउटा काम के हो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ निकै नै ठुलो चाहिँ रोई कराई हायर गुहार गरेर चाहिँ देउबा तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर चाहिँ उहाँलाई किस्तीमा प्रधानमन्त्री लिएर चाहिँ जान सक्छ र त्यो अवस्थामा अवशेरबहादुर देउबाले के गर्नुहुन्छ यो यस दाल प्रचण्डको सरकारलाई फाल्ने भनेको एउटै मात्रै र नेकपा एमाले खेल्ने भनेको एउटै मात्रै चाहिँ अस्तर के हो त भन्दाखेरि शेरबहादुर देवबालाई किस्तीमा प्रधानमन्त्री लिएर जाने र त्यसपछि लौ न हामीलाई पनि चाहिँ त्यसमा चाहिँ सहभागी गराइदिनुहोस् भन्ने एउटा चाहिँ त्यो गर्न सक्छ मलाई लाग्छ शेरबहादुर देउबाले चाहिँ त्यो प्रधानमन्त्री किश्तीमा आएको प्रधानमन्त्रीलाई एमालेबाट आएको प्रधानमन्त्रीलाई स्वीकार हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन ला ला किन भन्दाखेरि विगत केही समयदेखि शेरबहादुर देवको इमेजमा धेरै ठुलो चाहिँ गिरावट आएको थियो र पछिल्लो समयमा उहाँले चाहिँ जो सत्तामा चाहिँ अलिकति मोह नगर्ने बित्तिकै उहाँको इमेजमा चाहिँ अलिकति निखार भएर आएको छ जस्तो राष्ट्रपतिमा पनि व्यापक चर्चा थियो र पार्टीभित्रै पनि एक खालको दबाब थियो शेरबहादुर देवलाई राष्ट्रपति बनाउने भन्ने खालको उहाँले त्यो कुरालाई पनि छोड्नुभयो होइन र त्यसपछि गएर अब कम्तीमा पनि सत्ता मोह भन्दा पनि कम्तीमा यो जुन प्रसेस छ यो प्रसेसलाई मैले अगाडि लिएर जान्छु र कम्तीमा पनि यो डेमोक्रेसीलाई इन्स्टेसलाइज गर्नलाई चाहिँ अब मेरो भूमिका रहनेछ भनेर उहाँ त्यतातिर जानुहुन्छ अथवा फेरि सत्ता सत्तामुहमा जानुहुन्छ सत्तामुहमा देउबा लाग्नुभयो भने इमिडिएट यो गठबन्धनलाई चाहिँ भत्काउन सक्ने कपासिटी राख्छ एमआलएले यदि चाहिँ देउबाले चाहिँ त्यो मोह राख्नु भएन भने सम्भवतः एमाले अरू गर्न सक्ने स्थिति अहिले त्यस्तो चाहिँ यो विधि प्रक्रियाबाट केही पनि छैन एमाले चाल्न सक्ने कदम भनेको त्यही नै हो किस्तिमा प्रधानमन्त्रीको पद लिएर शेरबहादुर देउवालाई भेट्ने भेट्न जाने र योभन्दा अगाडि अनुनय गर्ने अगाडि जसरी माओवादी केन्द्र र तात्कालीन अवस्थामा माधव कुमार पहालको समूह जसरी देउबालाई त्यो किश्तीमा प्रधानमन्त्री पद लगेर जो टक्रा थिए त्यही तरिकाले नेकपा आमाले अगाडि वा बढ्छ एउटा सम्भावना त्यो हो तर त्यो सम्भावना कतिको बलियो देख्नुहुन्छ मलाई अहिले तत्कालको लागि लाग्दैन त्यो सम्भावना त्यो चाहिँ अघि तपाईँले भनेको जस्तो शेरबहादुर देवभाले यदि म पदप्रति म आ मैले आसक्ति देखाएँ भनेदेखि भोलिका दिनमा मेरो उचाइ घट्दै जान्छ भनेर उहाँले बुझ्नु भएको छ यो जीवनको उत्तरार्धमा एकज्याक्ट यो गल्ती किन गर्ने भनेर उहाँले त्यो आत्मबोध एक हिसाबले रु गर्नुभएको छ त्यो भएर यो सम्भावना कम छ र एउटा बडो महत्त्वपूर्ण कुरा चाहिँ के देखियो भन्दाखेरि चाहिँ नेपालको अहिलेको चाहिँ कन्टेम्परेरी पोलिटिसियन्सहरूमा चाहिँ चतुर खेलाडी ओलिदी नै हो त्यसमा कुनै दुविधा छैन तर कहिलेकाहीँ चतुर्याईँ अलिक धेरै भयो भने चाहिँ त्यसले अलिकति पछाडि पनि लग्दो रहेछ र अरूको स्टेटमेन्टसिपमा चाहिँ अहिलेको चाहिँ करेन्ट पोलिटिसियन्सहरूमा देउबाको स्टेटमेन्टसिप चाहिँ देखियो किनभने उहाँको जहाँनेरि चाहिँ प्रतिबद्धता छ त्यो प्रतिबद्धतामा उहाँ बसिरहनु भएको छ अडिरहनु भएको छ त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ शेरबहादुर देउवाले किश्तिमै लिएर जाँदै गर्दाखेरि पनि त्यो प्रधानमन्त्रीको पदलाई चाहिँ उहाँ चाहिँ स्वीकार हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन तै पनि अब अहिलेको ने नेपालका राजनीतिक चाहिँ दलका नेतृत्वहरू ने यिनीहरू सबैलाई हेर्दाखेरि सत्ताकै लागि राजनीति गरेका छन् सत्ता भन्दै गर्दाखेरिमा त्यो खालको स्थिति र अर्को चाहिँ स्थिति के चाहिँ छ एमालेको चाहिँ पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरिमा एमालेको लागि चाहिँ सत्ता साह्रै नै टाढाको कुरा हो भन्ने जस्तो लाग्यो भने त्यो अवस्थामा चाहिँ ने एमालेको सम्पूर्ण म पार्टी त भन्दिनँ त्यो त्यो ठु त्यसमा ठुलो जमात चाहिँ गणतन्त्रवादी धारको छ र यो नर्मल कोर्सबाट गइरहेको चाहिँ पोलिटिक्सलाई चाहिँ सायद ओलीजीले चाहिँ एबनर्मल कोर्समा पनि चेन्ज गर्न सक्ने चाहिँ उहाँ कस्तो एबनर्मल कोर्स एबन कोर्समा मैले दुईवटा कुरा चाहिँ अहिले एकदम अगाडि तत्काल अगाडि दुईवटा कुरा देखिरहेको छु र यो मैले मात्रै होइन हामी सबैले बुझेको कुरा पनि हो देश आर्थिक रूपमा चाहिँ कमजोर हुँदै गइरहेको छ त्यसपछि गएर राजनीतिक रूपमा चाहिँ हामीले आफ्नो स्वतन्त्रपूर्वक निर्णय गर्न सकिरहेका चाहिँ छैनौँ सामाजिक रूपमा चाहिँ हाम्रा सम्बन्धहरू विभिन्न ढङ्गले चाहिँ विशृङ्खलित हुँदै गइरहेको अवस्थाहरू छ यस्तो अवस्थामा चाहिँ देश एउटा अराजकतातर्फ चाहिँ प्रवेश गर्ने चाहिँ प्रबल सम्भावना देखिन्छ र त्यो स्थितिलाई रोक्नको लागि चाहिँ एक ढङ्गको चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ राष्ट्रिय सहमतिको चाहिँ अवस्था आउनसक्छ त्यस्तो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ लिड गरेर बाँकी चाहिँ एमाले लगायत सम्पूर्ण चाहिँ दलहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय सरकारको स्वरूप ग्रहण गरेर ती आउँदै गरेका चाहिँ अस्थिरताहरू तिनीहरूलाई चाहिँ कम्ती पनि नियन्त्रण गर्नको लागि त्यो एउटा चाहिँ बाटो हुनसक्छ त्यो अवस्थामा चाहिँ काङ्ग्रेस र एमाले मिलेर चाहिँ बढ्दो चाहिँ जुन अराजकता भोलिका दिनमा आउँदैछ त्यो अराजकतालाई रोक्नको लागि त्यो खालको एउटा स्थिति चाहिँ निर्माण हुन सक्ने देखिन्छ अब सामान्यतया अहिले के देखिन्छ भन्दाखेरि तपाईँको अहिलेको लिडरसिपमा चाहिँ इन्टिग्रिटी सकिएको छ यिनीहरूमा कुनै विश्वसनीयता छैन त्यसको मुख्य कारण भनेको यिनीहरूको जवाबदेही त्यही छैन त्यो नहुँदै गर्दाखेरिमा तपाईँको हिजो नेकपा एमालेको एउटा केन्द्रीय सदस्यभन्दा बढी हैसि बेसी हैसियत नभएको र त्यसपछि गएर तपाईँको चाहिँ व्यापार व्यवसायका हिसाबले विभिन्न नामले ट्याग दिएको एउटा पात्रले चाहिँ तपाईँको चाहिँ देशमा यत्रो चाहिँ ठुलो मुभमेन्ट चाहिँ उठाउन सक्छन् भने तपाईँको पिपुलको चाहिँ यो मनस्थिति कतातिर गइरहेको छ र पिपुलले चाहिँ चाहेको के छ भन्ने कुरा के हदसम्म पनि हामी त्यहाँबाट पनि हामी सिक्न सक्छौँ त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ नेपालमा त्यो विकल्पको राजनीति भनेकोमा चाहिँ आजको चाहिँ नयाँ खालको चाहिँ विकल्प पनि हुनसक्ला अथवा चाहिँ विकल्प भन्दै गर्दाखेरिमा यदि साँच्चै नै यो अहिलेको चाहिँ जुन प्रक्रिया छ यो अवरुद्ध भयो भने त्यसको इमिडिएट विकल्प के त तपाईँले अघि ओलीले एब त्यो स्टेप पनि चाल्न सक्नुहुन्छ भनेर जो भन्नुभयो नि त्यो भनेको त एउटा किस्तीमा लगेर जो देउबालाई प्रधानमन्त्री पद दिने त्यो नर्मल नै भयो होइन एब नर्मल भनेको एउटा त्यो राष्ट्रिय सहमतिको नाममा त्यही प्रधानमन्त्री पद नै देउबालाई दिने एउटा भयो होइन तपाईँले भन्नुभयो अरू एबनर्मल स्टेपहरू के हुन सक्छ जस्तो तपाईँले अहिले दुर्गा दुर्गाप्रसाईको नामले सदस्यबाट हटाइदिइसकेको छ उहाँले एउटा अभियान सञ्चालन गरिरहनु भएको छ कि त्यो अभियानलाई नै नेकपा आमाले ओलीले साथ दिन सक्छ होइन अभियानलाई प्रत्यक्ष रूपमा साथ दिनु परेन अप्रत्यक्ष रूपमा साथ दिन सकियो नि त प्रत्यक्ष रूपमा पार्टीले साथ दिनु पर्दैन कि अप्रत्यक्ष रूपमा ओलीजीले चाहिँ ए यसलाई त्यो अभियानलाई चाहिँ अलिकति सहयोग गरे भनेर चाहिँ आफ्नो भातृ सङ्गठनलाई परिचालन गरिदिएपछि त्यो अभियानले त अर्कै स्वरूप ग्रहण गरिहाल्छ नि ओली त्यो अभियान सक्सेस भएको देख्न चाहनुहुन्छ मलाई लाग्छ अब चाहिँ यदि त्यो अभियान सक्सेस भएको उहाँ देख्न चाहनुहुन्थ्यो भनेदेखि नि दुर्गा प्रसादलाई किन केन्द्रीय सदस्यबाट हटाउनु अहिले त पार्टीको प्रेसर भयो त्यसपछि गएर तपाईँको चाहिँ अरू दलहरूले गर्ने नियमितको आक्रमण भयो त्यसलाई बच्नलाई पनि त उहाँले त गर्नुपर्ने बाध्यात्मक स्थिति हो नि त होइन भने होइन भने म यहाँलाई चाहिँ स्पष्टै भन्छु काङ्ग्रेस र एमआलएलाई धेरैतिर प्रश्न उठाउन सकिन्छ दुई हजार सत्तालिस सालको संविधानका प्रणेता त यिनीहरू नै हुन् नि त त्यहाँनिर एउटा शक्ति राजा थियो होइन यो तिनवटाको चाहिँ शक्तिले चाहिँ तो जन्मेको हो र त्यसलाई आफ्नो सत्ता दोहोनसम्म चाहिँ ठिक छ जब चाहिँ सत्ता प्राप्ति नहुने जस्तो भएपछि त उनीहरू एक मिनटमा छोड्न सके नि त त्यसले गर्दा अहिलेको राजनीतिक दलहरू के भने सत्ता राजनीति गर्छन् भने सत्ता मेरो लागि धेरै टाढाको विषय बन्ने भयो भने चाहिँ यो संविधान यो व्यवस्था यो प्रक्रियालाई जति बेला छोड्न पनि यिनीहरू तयार छन् यसमा कुनै शङ्का नगर्नु सत्ता टाढा भयो भन्ने भन्ने सत्ता टाढा भयो अब मेरो लागि सत्ता चाहिँ नआउने जस्तो भन्ने भयो भने चाहिँ उनीहरू अर्को कोर्सतिर प्रवेश गरिदिन्छ अर्को अर्को कोर्स भनेको सिधा भन्दाखेरि जस्तो राज संस्था होइन दुर्गा पर्साको कोर्स पनि होला तपाईँको चाहिँ अहिले युवाहरूले चाहिँ जुन खालको चाहिँ विद्रोह चाहिँ गर्न खोजिरहेका छन् त्यो पनि हुन सक्ला त्यसले गर्दाखेरि कोर्सहरू कुन कुन समयमा कुन खालको आउँछ त्यो भन्न सकिँदैन किनभने कुनै पनि चाहिँ विद्रोह भनेको चाहिँ एउटा झिल्को त्यो झिल्कोबाट चाहिँ तपाईँको एकैचोटि एक एक चाहिँ त्यो सल्केर ठुलो चाहिँ त्यसले स्वरूप ग्रहण गर्ने स्थिति हुन्छ त्यसले गर्दाखेरि कहीँ पनि चाहिँ त्यहाँनिर चाहिँ पार्टिसिपेसन हुने सम्भावनाहरू चाहिँ देखिन्छ चा। जस्तो प्रष्ट रूपमा माधव कुमार नेपाल आज आफूलाई चाहिँ गणतन्त्रको बहुत ठुलो हिमाइदियो भन्नुहुन्छ माओवादीले चा। चाहिँ ल्याएका कतिपय चाहिँ मुद्दाहरू हामीले चाहिँ त्यति बेला बाध्यात्मक स्थितिमा बोकेको हो भनेर भन्नुभयो त्यसको अर्थ के हो त भन्दाखेरि उहाँहरू त्यो सम्पूर्ण प्रक्रियामा चाहिँ सहमत हुनुहुँदो रहन्छ नि त्यस्तै गरेर नेपाली काङ्ग्रेस आज कहीँ न कहीँ नेपाली काङ्ग्रेसमा कुन्ठा छ त्यो कसलाई लिएर भारतलाई लिएर कुन्ठा छ कि माओवादीका मुद्दा जति सबै हामीलाई बोकाउने भारत हो भन्ने कुरामा चाहिँ त भित्र रूपमा नेपाली काङ्ग्रेस चाहिँ बडो कुन्ठामा बसेको छ नि नेपाली काङ्ग्रेस जस्तो संवैधानिक राष्ट्र बहुदलीय प्रजातन्त्रलाई आफ्नो मानक मानेको पार्टीले चाहिँ एकाएक बैसठी त्रिसठी पछि चाहिँ भारतको दबावमा माओवादीको चाहिँ एउटा राप र तापमा तपाईँलाई नेपाली काङ्ग्रेसलाई लिएर आएर माओवादीका सम्पूर्ण एजेन्डाहरू बोकाइयो त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेस पनि कहीँ न कतै चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ एजेन्डाहरू हो त्यो एजेन्डाहरूबाट चाहिँ तपाईँको टाढा जान सक्छ तर अहिले के हो भन्दाखेरि टाढा गइयो भने चाहिँ त्यो सम्पूर्ण प्रक्रियाहरू बिग्रिने र झन् देश चाहिँ ठुलो अस्थिरतातिर र भयानक चाहिँ दुर्घटनातिर जाने हो कि भन्ने डरले मात्रै चाहिँ काङ्ग्रेसले चाहिँ तोटेको लाएर बसिरहेको अवस्था छ तर एमाले चाहिँ सत्ता प्राप्त हुँदैन ओलीले ओलीजीलाई चाहिँ अब सत्ता प्राप्त हुँदैन भन्ने लाग्छ भने उहाँ ओलीजी कतैपट्टि पनि जोइन गर्न सक्नुहुन्छ सत्ता टाढा छ भनेर ओलीले बुझ्नु हो नेकपा एमाले बुझ्यो भनेदेखि ओलीले चाल्न सक्ने जो कदमहरू अझ खुलेर भन्दाखेरि के के हुन सक्छन् भन्नुहोस् त होइन यो पहिलो ओली ओलीजीलाई सत्ता एकदम टाढा छ भन्ने यदि चाहिँ उहाँलाई लाग्यो अब मेरो लागि चाहिँ सत्ता प्राप्ति चाहिँ सम्भव छैन भन्ने लाग्यो भने चाहिँ त एउटा कुरा चाहिँ के चाहिँ हामी स्पष्ट हुनुपर्छ भन्दाखेरि चा चाहिँ ओलीजीले साँच्चै विपक्ष र विपक्षको चाहिँ भूमिका निर्वाह मात्रै गरिदिनु भयो भने पनि सत्ता त्यसै ढलमलाउनु थाल्छ ओलीले साँच्चै विपक्षीको भूमिका भूमिका खेलिदिनु भयो भने साँच्चै विपक्षी भनेको अहिलेसम्म त विपक्षी नै छैन संसदमा भन्नु संसदमा संसदमा सडकमा तपाईँको दोहोरो विपक्षीको भूमिका निर्वाह गर्दै जाने हो भने ठेक्नै सक्दैन राज्यको कपासिटी नै छैन त्यो विपक्षीको चाहिँ त्यो विद्रोह के त्यो विरोध र चाहिँ तपाईँको चाहिँ त्यो सडक आन्दोलनलाई चाहिँ थ्याक्ने त्यस त्यो क्यापासिटी छैन राज्यको त्यो कारणले गर्दाखेरि उहाँ साँच्चै नै त्यतातिर लाग्नुभयो भने पनि सरकार ढाल्न सक्नुहुन्छ कुनै ठुलो कुरो होइन र त्यसपछि गएर त्यो सत्ता प्राप्तिको चाहिँ अर्को चाहिँ स्थिति निर्माण भयो भने हुनसक्छ र बाँकी उहाँले हिजो जे जे चाहिँ इन्टरनेसनल चाहिँ कम्युनिटीलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ जे जे चाहिँ उहाँले चाहिँ त्रुटिहरू गर्नुभएको छ नि त्यो त्रुटिहरूलाई करेक्सन गर्नुपर्ने स्थिति छ कस्ता त्रुटिहरू हँ त्रु तुर, त्रुटिहरू भनेको के हो भन्दाखेरि चाहिँ मूल रूपमा उहाँले चाहिँ यो जुन उत्तरी छिमेक भयो पश्चिमहरू भयो र त्यसपछि गएर दक्षिणहरूसँगको चाहिँ त्यो जुन सम्बन्धलाई चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने चाहिँ हिसाबले चाहिँ जसरी चाहिँ उहाँले प्रयोग गर्नुभयो त्यो प्रयोगहरू भनेको उहाँका लागि चाहिँ आज घातक हुँदै गइरहेको छ को अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ हामीले कुटनीतिक माध्यमबाट लिएर जानुपर्ने उहाँ कुटनीतिक माध्यमभन्दा पनि चाहिँ उहाँ चाहिँ बोलीले चाहिँ के गर्ने त भन्दाखेरि आफू बाहिर बोलिदिएर त्यो धेरै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ अप्ठ्यारो किनभने हामीमा हाम्रोमा पो मेमोरी छैन त हामी मेमोरीमा कुनै कुराहरू राख्दैनौँ उनीहरूले त सम्पूर्ण कुराहरू रेकर्डमा राखिरहेको हुन्छ मेमोरीमा राखिरहेको हुन्छ र चाहिँ हिजो के के गरेँ भन्ने कुराहरू चाहिँ उनीहरूले फाइलिङ गरेर हुन्छ बरु आफूसँग फाइलिङ छैनन् उनीहरूले गरेको फाइलिङ लिएर आएर पढेर मैले करेक्सन कहाँनिर गर्नुपर्छ एउटा त्यो बाटो हुनसक्छ दोस्रो भनेको के हो भन्दाखेरि चाहिँ जस्तो संविधानका केही मूलभूत चाहिँ कुराहरू चाहिँ यो सत्तालिस सालको संविधानमा नै हो त्यसको कन्टिन्युएसन चाहिँ तपाईँको हाम्रो यो बहत्तरको सालको संविधानमा पनि छ तपाईँको प्राकृतिक स्वत साधनलाई चाहिँ तपाईँले चाहिँ कसैसँग चाहिँ सम्झौता सन्धि सम्झौता गर्नु पऱ्यो भने संसदमा कम्ती कम्ती पनि दुई तिहाई बहुमत चाहिँ त्यसलाई पारित गर्नुपर्ने हुन्छ र त्यो विषयलाई चाहिँ उहाँ मन्त्री परिषदमा हुँदै गर्दाखेरि उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा दुई तिहाईको सरकार हुँदै गर्दाखेरिमा उहाँले चाहिँ एउटा चाहिँ कानुन निर्माण गर्नुभयो कि चाहिँ त्यस्ता खालका चाहिँ विषयहरूलाई पनि संसदको सामान्य बहुमतले चाहिँ पारित गर्न सकिन्छ भनेर चाहिँ जुन एमसिसीलाई हेरेर उहाँले निर्णय गर्नुभयो वास्तवमा चाहिँ त्यो राष्ट्र अनुकूलको निर्णय उहाँले गर्नुभएको होइन त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा पनि रिभिजिट गर्नुपर्छ र बाँकी उत्तरी छिमेकीसँगको चाहिँ जुन चाहिँ सम्बन्धलाई चाहिँ एउटा त्यो कम्युनिस्टको पृष्ठभूमिबाट होइन कि छिमेकीको चाहिँ पृष्ठभूमिबाट चाहिँ उसका चाहिँ जुन चासोहरू त्यो चासोहरूलाई चाहिँ सम्बोधन गर्नको लागि पनि उहाँले स्पष्ट खालका चाहिँ मार्गचित्रहरू निर्माण गर्नुपर्ने हुन्छ अनि त्यो भयो भने चाहिँ अनि मात्रै चाहिँ उहाँले एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ माहौल पनि बनाउन सकिने चाहिँ राष्ट्रिय माहौल भनेको चाहिँ त तपाईँको सत्ताकोमा खेलमा चाहिँ त उहाँ राम्रै खेल्नुहुन्छ त्यसमा चाहिँ सक्सेस हुन सक्नुहुन्छ तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ उहाँको राष्ट्रिय स्तरमा नै विश्वसनीय चरित्र देखिएन यस्तो हुनसक्छ अब भित्री रूपमा नि कतिपयले के आरोप लगाइरहेछन् भनेदेखि जस्तो ओली र गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र बिचमा सहकार्य हुनसक्छ भनेर यो आरोप लगाइरहेका छन् कि त्यो आशङ्कायुक्त आरोप तपाईँलाई त्यो सम्भावना तपाईँ देख्नु मलाई के लाग्छ भने रोहितजी ओलीजीको चाहिँ पात्रतामाथिको चाहिँ प्रश्न भन्यो नि त्यहीँनेरि हो धेरैले चाहिँ ओलीजीको पात्रतामाथि नै प्रश्न उठाइरहेको छ नि त्यो प्रश्न किन उठाइरहेको छ भने रियल्ली ओलीजी भनेको चाहिँ गणतन्त्रवादी हो अथवा चाहिँ ओलीजी भनेको चाहिँ मोडरेट हो अथवा चाहिँ ओलीजी भनेको राइटिस्ट हो भनेर चाहिँ त्यो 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 कन्ट्रोभर्सीमा चाहिँ उहाँ आफै पनि हुनुहुन्छ होइन भने चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ जुन गतिविधिहरू हुन् नि त्यो गतिविधिहरूले पनि कता कता चाहिँ त्यतैतिर चाहिँ इङ्कित गरेको चाहिँ देखिन्छ जस्तो दुई दुईपटक संसद विघटन गर्नु भनेको त्यो यदि यो गणतान्त्रिक विधि प्रक्रियालाई चाहिँ मानेको भएदेखि उहाँले गर्दै गर्नुहुन्न थियो त्यो त्यो गर्नु भनेको के हो चुनाव पनि नहुनु हो र उहाँ अकन्टक सत्तामा बस्ने भन्ने कुरा पनि होइन त्यसबाट कोर्स करेक्सनहरू अथवा कोर्स चेन्ज गर्न सकिन्छ कि भन्ने उहाँलाई पनि लाग्यो होला किनभने पावर त उहाँसँग सोल सम्पूर्ण रूपमा थियो त्यति बेला राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर होइन तपाईँको सम्पूर्ण राज्य सत्ताको पावर उहाँसँग थियो त्यसले गर्दाखेरि एउटा उहाँको पात्रतामाथि चाहिँ प्रश्न छ र त्यो पात्रताको माथिको चाहिँ प्रश्नले गर्दाखेरि चाहिँ उहाँतिर ती प्रश्नहरू सोझिने गर्छन् र त्यसको उहाँले चाहिँ सही ढङ्गबाट आन्सर पनि दिन सक्नु भएको छैन त्यो आन्सर भनेको मुखले बोलेर होइन उहाँले व्यवहार व्यवहारतत्वलाई चाहिँ आन्सर दिने कुरा हो र त्यही भएर नै मलाई लाग्छ यो जुन अहिलेको चाहिँ सत्ता गठबन्धन निर्माण भयो त्यो सत्ता गठबन्धनको निर्माणको पछाडिको कारण पनि के हो त भन्दाखेरि चाहिँ ओलीजीको पातता माथिकै प्रश्न हो त्यसले गर्दाखेरि मलाई अहिले त्यसरी भनिहाल्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ तर मरोलेस उहाँको चाहिँ इनर थिङ्किङ भनेर भनौँ न त्यो इनर थिङ्किङ भनेको चाहिँ राइट विङको पोलिटिक्सकै छ त्यो जस्तो के के कारणले चाहिँ नि ओलीलाई त्यो आशङ्कायुक्त आरोप लगाउँदाखेरि पनि यो आरोप लगाउने ठाउँ त छ नि त भनेर भन्न सकिन्छ पहिलो कारण त रोहिजी उहाँ बाह्र बुधेको चाहिँ हस्ताक्षरकर्ता होइन आजको नेपालको राजनीतिमा उहाँ बाह्र बुधेको हस्ताक्षरकर्ता होइन उहाँ बाह्र बुधेको समर्थक पनि होइन पहिला हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ ओलीजी भनेको र ओलीजीको पृष्ठभूमि भनेको के हो त भन्दाखेरि पञ्चायत कालमै उहाँ चाहिँ राजनीतिबाट आउनु भएको र पञ्चायतसँग चाहिँ कुनै न कुनै खालको चाहिँ उहाँको लिगेसी छ त सम्बन्ध छ राष्ट्रसँगसँग चाहिँ उहाँको सम्बन्ध छ त्यो त्यो दौरानमा नै लामो जेल जीवन पनि बिताउनु भयो होइन त्यो जेल जीवन बिताउँदै गर्ने क्रममा चाहिँ तपाईँको राष्ट्रसँगको एक लाख एक खालको चाहिँ सम्बन्ध हुन्छ जस्तो कृष्ण प्रसाद भट्टराई पनि त चौध वर्ष सोह्र वर्ष जेल जीवन जिउनु भएको हो नि त नेपालले जेल जीवन बिताउनु भयो नि त त्यो बिताउँदै गर्दाखेरिमा चाहिँ राष्ट्रसँगको चाहिँ उहाँहरूको चाहिँ त्यो एक खालको चाहिँ सम्बन्ध स्थापित भएको हुन्छ जेलमै बस्दाखेरिमा पनि त्यसले गर्दाखेरि एउटा चाहिँ उहाँको पृष्ठभूमिको कुरा हो भयो दोस्रो उहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ बाह्र बुदेले यो देशलाई कहीँ पनि लजा ल लग्दैन ला, ला, भन्ने कुरामा चाहिँ उहाँले मान्यता राख्नुहुन्छ तर उहाँले बाह्र बुद्धेलाई अथवा त्यसबाट चाहिँ निर्माण भएको चाहिँ जुन एउटा नेपालको चाहिँ यो परिवर्तन छ त्यो परिवर्तनमा उहाँले चाहिँ किन चाहिँ स्वीकार गर्दै त्यो त्योभित्र समाहित हुँदै किन अगाडि आउनु भयो त भन्दाखेरि सत्ता राजनीतिको लागि आउनुभएको उहाँले सत्ता राजनीति गरेर दुईचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो अब त्यसोचोटि प्रधानमन्त्री हुने स्थिति छैन भन्ने भयो भने उहाँलाई यसप्रति चाहिँ त्यति धेरै लगाव चाहिँ छैन त्यो स्पष्ट हो त्यो हामी सहजै रूपमा चाहिँ त्यसलाई बुझ्न सक्छौँ त्यसले गर्दाखेरि बाह्र बुधेकाहरू जति एक ठाउँमा बस्ने भनेर चाहिँ लाल प्रचण्ड प्रधानमन्त्रीले भन्दै गर्दाखेरिमा चाहिँ उहाँ बाह्र बुधे होइन भन्ने कुरा एउटा जस्टिफिकेसन यताबाट भइरहेको छ त्यसले गर्दाखेरि अब बाह्र बुधेका परिणामहरू आउन लाग्दै गर्दाखेरि परिणाम त सकारात्मक आउँदैन बाह्र बुधेबाट आउने परिणाम भनेको चाहिँ यो देशको हित अनुकूल हित अनुकूल परिणामहरू केही पनि आउँदैन त्यो परिणाम आउने समय चाहिँ सुरु भइसक्यो परिणाम आइरहेको छ नि यो यो बाह्र बजेकै यी सबै बाह्र बुझेका परिणाम हुन् यो देशको अस्थिरता यो देशको चाहिँ आर्थिक रूपमा टाटपल्टिँदै जानु त्यसपछि गएर चाहिँ यहाँका युवा युवाहरू जति सम्पूर्ण रूपमा चाहिँ देशबाट चाहिँ विदेशतिर पलायन हुनु र त्यसपछि गएर दैनन्दिन दुन तपाईँको आत्महत्याका चाहिँ घटनाहरू बढ्दै जानु समाजमा अस्थिरता अराजकता तपाईँको चाहिँ पारिवारिक विखण्डन हुँदै जानु यी सबै बाह्र बुझेका परिणाम हुन् बाह्र बजेले अब परिणाम दिन थाल्यो र त्यति मात्र नभएर दुई दुई महिनामा छ छ महिनामा हिजो त कम्तीमा छ महिनाको व्यवस्था थियो नि त सर सरकार परिवर्तन नहुने भन्ने कुरा तर अब यहाँ त के भन्यो भने दुई महिनामा पनि सरकार रहने हो कि नरहने हो चार महिना पनि सरकार रहने हो कि नरहनियो भनेपछि यो एउटा अस्थिरताको चाहिँ चरम रूपहरू चाहिँ अब देखिन थाल्यो यो पनि बाह्र बदीका परिणाम नै हो यी सबैको चरम रूप चाहिँ के हुन सक्छ त यो सबैको चरम चरम रूप भनेको एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पूर्ण रूपमा चाहिँ इन्स्टिट्युसन्सहरू फेलर भएर स्टेट फेलर हो एउटा चरम रूप भनेको अर्को चाहिँ यसको चाहिँ चरम रूप भनेको के हो त भनेर भन्दाखेरि चाहिँ यहाँभित्र हुने चाहिँ ध्वन्द नै हो त्यो विभिन्न खालका चाहिँ ध्वन्द्व हो जो चरम रूप भनेको चाहिँ त्यो भने चाहिँ साँच्चै भने सिभिल वार त्योसम्मको चाहिँ स्थितिमा पुर्याउने हो तर यी दुइटै कुरा हुँदैनन् फेरि बडा गजबको छ नेपालको यो दुइटै कुरा किन हुँदैनन् भन्दाखेरि यो हाम्रो जुन चाहिँ जुन चाहिँ अस्थिरता छ नि यो अस्थिरता भनेको नियन्त्रित अस्थिरता हो hmm. एउटा लेभलसम्म उनीहरू चाहिँ जा अस्थिरतामा जान दिन्छन् त्यसपछि फेरि चाहिँ जुन शक्तिले खेलाइरहेको त्यो शक्तिले फेरि रोक्छ त्यसलाई त्यो चाहिँ उल्टै आफैलाई असर गर्छ भनेर होइन आफैलाई असर गर्छ त्यो त स्वाभाविक रूपमा आफैलाई असर गर्छ नै होइन अनि के धेरै नै अगाडि जानलाई देश एकदमै अप्ठ्यारो स्थितिमा पर्ला आर्थिक रूपमा टाँटै पल्टिन लायो अब देशै चल्न नसक्ने स्थिति भयो भने हुन्छ के त भन्दाखेरि फेरि तिनीहरूले आएर लोन दिएर वरेर पनि थामथुम पार्छन् जस्तो श्रीलङ्काको केस त्यो त अमेरिकनहरू अहिले पछिल्लो समयमा छिरेर श्रीलङ्कालाई चाहिँ अलिकति चाहिँ त्यो डेप्ट्रापबाट बाहिर निकाल्ने त्यो अराजकताबाट बाहिर निकाल्ने काम गरे नि त हो त्यो नियन्त्रित अस्थिरता भनेको त्यस्तो खालको हुन्छ एक लेबलसम्म जान जान दिने र आफ्नो चाहिँ जुन इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्ट चाहिँ तपाईँको सर्भ भयो भने फेरि तपाईँ त्यसलाई चाहिँ रोकिदिने कमजोर बनाउने कमजोरबाट आफ्नो स्वार्थ सिद्ध गर्ने त्यसपछि गएर थप देश कमजोरतिर जान लाग्यो भने फेरि आर्थिक रूपमा सहायता दिएर हुन्छ चाहिँ अरू चाहिँ मोरल सपोर्ट दिएर हुन्छ कि त्यो सपोर्ट दिएर चाहिँ त्यो फेरि एकदम सिद्धि स्थितिमा चाहिँ जान नदिने यो नियन्त्रण अस्थिरताको जुन क्यारेक्टरिस्टिक छ त्यो कारिक आधारमा पनि यो देश चाहिँ खतमै भइहाल्छ यो देश चाहिँ विघटनतिर जान्छ भनेर चाहिँ हामी त्यतातिर फेरि सोच्नु पर्दैन किन भन्दाखेरि यो देशमा तिनवटा महाशक्तिहरूको इन् इन्ट्रेस्ट छ त्यो तिनवटा महाशक्तिहरूको इन्ट्रेस्ट हुँदै गर्दाखेरिमा भइदिन्छ के त भन्नु भन्दाखेरि यहाँ आउने चाहिँ द्वन्द्वदेखि देखिने के भइदिन्छ के त भन्दा दुईवटा महाशक्ति एकतिर भयो नि उनका एजेन्डाहरू लागु हुन्छन् अर्को पाखा परिरहेको हुन्छ फेरि अर्को दुईवटा महाशक्ति एकतिर भयो भने अर्को एजेन्डा लागु हुँदैनन् अनि ऊ पाखा परिरह हुन्छ त्यो अवस्थामा उसले पनि आफ्ना त यहाँ संरचना खडा गरेका छन् त्यो मार्फत चाहिँ खेल्ने कामहरू भइरहेको हुन्छ तिनवटा शक्तिले खेल्दाखेरि एक हिसाबले नेपाललाई कुनै न कुनै ढङ्गले फेरि फाइदा पनि हुँदो रहेछ कि क्या अब यदि नेपालमा कुशल भिजनरी राजनीतिज्ञ हुन्थ्यो भने यो देशलाई स्वर्गको टुक्रा बनाइदिन्थ्यो यही परिस्थितिमा यही परिस्थितिमा त्यो ठुलो अपर्च्युनिटी हुन्छ नि त्यहाँभित्र त तपाईँले महाशक्ति राष्ट्रहरूको इन्ट्रेस्टलाई पनि तपाईँ ख्याल गरिदिने र त्यसबाट म्याक्सिमम् तपाईँको कसरी बेनिफिट लिने भनेर त्यो एउटा चतुर चाहिँ राजनीतिक खेलाडी हुन्थ्यो नि यो देशलाई चाहिँ त तपाईँको एउटा समृद्ध देश बनाइसक्थ्यो त्यो राजनीतिक रूपमा चाहिँ दासत्वको मनोवृत्तिबाट चाहिँ आएका कारणले गर्दाखेरि नै राजनीति ठिक नभएको नेतृत्व थी ठिक नभएको कारणले गर्दाखेरि नै यो देशले आज दुःख पाएको mm. हो होइन भने चाहिँ त यति ठुलो अवसरको देश हो नि यो तपाईँको यति ठुला चाहिँ इकोनोमीहरू बिचमा छेउछेउमा छन् होइन उत्तर र दक्षिण यति ठुलो चाहिँ विश्वको इकोनमी आज साँच्चै भन्यो भने पहिलो यो पहिलो दोस्रो इकोनमी अथवा चाहिँ तपाईँ त्यस्तो चौथो पाँचौँ इकोनमी तपाईँको यस्तो अवसरमा चाहिँ बसेको छ तर नेतृत्व चाहिँ तपाईँ दास मनोवृत्तिको भइदिँदै गर्दाखेरिमा मन चाहिँ आज यो देशले दुःख पाएको हो त्यसले गर्दाखेरि यो देश अपर्च्युनिटीहरूको प्रशस्तता भएको देश हो यो हामीले अघिदेखि जस्तो ओलीले चाल्न सक्ने स्टेपका विषयमा कुरा गऱ्यौँ होइन के गर्नु होला भन्ने विषयमा यता अहिलेको गठबन्धन जोगाउनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाली जो किस्तीमा आएको प्रधानमन्त्री पद पनि त्यो अस्वीकार गर्न सक्नुहुन्छ भन्ने विषयमा यहाँले कुरा गर्नुभयो जस्तो यति बेला नि दुर्गा दुर्गाप्रसाईको अभियान एकातिर छ अर्कातिर गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण पनि छ र सँगसँगै मान्छेहरूले के सोधिरहेका छन् भनेदेखि केही दिन अगाडि फाग्नु सातका दिन प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश दिँदै गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले अब मौन बस्न नसक्ने भनेर भन्नुभयो उहाँले चाहिँ अब त्यो आफ्नो मौनता त्यो विज्ञप्तिका माध्यमबाट त तोड्न खोज्नुभयो अरू थप कसरी तोड्नु होला के होला होइन उहाँ यस्तो एउटा एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो चलचित्रको भाषाभन्दा अलिक पृथक ढङ्गबाट हामीले हेर्नुपर्ने हुन्छ जस्तो राजाकै बारेमा कुरा गर्दाखेरिमा चाहिँ आजको राजनीतिक कर्मीहरूभन्दा चाहिँ राजा स्टेटमेन्ट हिसाबले चाहिँ आज पनि उनी माथि छन् किनभने उनले बोल्दै गर्दाखेरिमा सबैको कान ठाडो हुन्छ किन भन्दाखेरि चाहिँ त कम्तीमा पनि राजासँग पनि चाहिँ यो राजनीतिक कर्मीहरूले धोकाधाडी गरेछ त्यो स्पष्टै छ किनभने श्याम शरणले नेपालमा आएर यी राजनीति कर्मीहरूलाई चाहिँ एक ठाउँमा राख्नको लागि चाहिँ उनले गरेका भूमिकाको कारणले गर्दाखेरि चाहिँ यिनीहरू श्याम शरणको पक्षमा गए राजा आफ्नो ठाउँमा अडिए राजालाई त धोका दिने राजनैतिक दलले अरूलाई के बाँकी अरूलाई के बाँकी राख्छ <laughs> त्यसले गर्दाखेरि राजाको चाहिँ जुन स्टेटमेन्ट्सहरू आइरहेको छ त्यो स्टेटमेन्ट्सहरू भनेको के हो त भन्दाखेरि चाहिँ म चाहिँ सही पोजिसनमा छु है आज पनि भनेर चाहिँ राजाले भनिरहेको र तिनी सही पोजिसनमा छन् पनि किन भन्दाखेरि राजालाई हामीले फालेको होइन रोजी यो स्पष्ट हुनुपर्छ यो कसैलाई चाहिँ निमित्त पात्र बनाएर यो विदेशीहरूले फालेको हो त्यसले गर्दाखेरि चाहिँ राजाको बारेमा चाहिँ आम पिपुलको चाहिँ कति सिम्फ्याती छैन भन्ने कुरा चाहिँ त सामान्य रूपमा चाहिँ उनी भोलि शक्ति परीक्षणमा चाहिँ बाहिर निस्किने त्यो देखिने कुरा हो तर अहिलेसम्म हेर्दै गर्दाखेरिमा हामीले चाहिँ बुझ्दै गर्दाखेरिमा चाहिँ उनमा स्टेटमेन्टसिप छ पहिलो कुरा दोस्रो कुरा चाहिँ यदि राजाले चाहेको भए तपाईँले टु थाउजन्ड फोरमा एसियन स्टडिजमा रविन्द्र मिश्रको यी अहिलेका रापरपाका जुन नेता छन् रविन्द्र मिश्रको एउटा लामो लेख छ त्यो रिसर्च लेख हो त्यो फेरि तपाईँको यो पत्रिकाहरूको लेख होइन होइन त्यो रिसर्च लेख छ रिसर्च लेखमा उनले इन्डियाले तिनवटा प्रस्ताव राख्यो बैसठी त्रिसठीको चाहिँ आन्दोलनभन्दा अगाडि त्यो तिनवटा प्रस्ताव राख्यो र त्यो तिनवटा प्रस्ताव चाहिँ यदि राजाले मानेको भएदेखि चाहिँ त्यो बैसठी त्रिसठीको आन्दोलन हो त्यो बेलै तुइन्थ्यो सिद्धिन्थ्यो राजाले बरु म नेपाली नागरिकसँग झुक्छु तर विदेशीसँग झुक्दिनँ भनेर ऊ गान्ड दिएर बस्यो अर्को स्टेटमेन्टसिपको केही आइन धेरै आएको छ त्यो पढ्दा हुन्छ अहिले पनि तपाईँले गएर चाहिँ हाइली चाहिँ स्कलर को स्कलरको अनलाइनहरूमा जानु भने पाउनु छ जस्तो जे स्टोरमा गएर त्यो रविन्द्र मिश्रको तपाईँले त्यो आर्टिकल हेर्नु भने त्यो रिसर्च आर्टिकलहरू जनरली त्यो त्यहाँ पाउँछ होइन त्यो हेर्नु भने त्यहाँनिर चाहिँ प्रष्ट रूपमा तिनवटा तिनवटा त सबैलाई थाहा भएको कुरा हामीले चाहिँ तिम्रो चाहिँ यो सेक्युरिटीको मामला हेर्ने देऊ फरेन पोलिसीको मामला हेर्ने देऊ त्यति भएपछि भयो तिमी सधैँभरि राजा भएर बस अब एकछिनमा भनौँ भुटान मोडल सबैले बुझ्ने हिसाबले भुटान मोडलको राजाभर तिमी बस्छौ भने सधैँभरि तिमी राजाभर बस्छ यी खेतालाहरूलाई चाहिँ हामी जति बेला भने त्यति बेला तलाइदिन्छौँ भन्ने खालको उनको चाहिँ एउटा त्यो भनौँ न इन्डियनहरूको त्यो खालको चाहिँ बुझाइ खाल र उनीहरूले त्यो प्रस्ताव र त्यो प्रस्ताव फेरि राजा ज्ञानेन्द्रलाई मात्र होइन त्योभन्दा अगाडि राजा वीरेन्द्रलाई पनि दुई हजार सालमा पनि राखिएको वीरेन्द्रले पनि के गरेन म नेपाली नागरिकसै सम्झौता गर्छु म विदेशमा सम्झौता गर्दिनँ र त्यसरी जोगिएको यो राष्ट्र हो त्यस स्टेटमेन्टसिपको हकमा राजाको अगाडि त राजा त आज रा। रा के हो र पूर्व राजाको एउटा हैसियत हो र त्यसपछि भएर सामान्य चाहिँ तपाईँ हामी जस्तो नागरिक हो नि त एउटा नागरिकले बोल्दै गर्दाखेरि पनि देशको प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्छ पर्दैन नि अर्को चाहिँ नि जस्तो गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले उहाँसँग ए अहिलेका राजनैतिक दलमध्येका केही राजनैतिक दल जसले त्यो बैसठी त्रेसठीमा एउटा सम्झौता गरेका छन् भनेर भन्छन् होइन तर त्यो सम्झौता समय आइसकेपछि म त्यो भन्छु भनेर उहाँले कुनै एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो अझै त्यो समय जस्तो उहाँले के कुरिरहनु भएको होला किन त्यो विषयमा उहाँले नबोल्नु भएको होला या अहिलेका यी दलहरूलाई तर्साउने त्यो बोली मात्रै होला कि त्यो सम्झौता भन्ने चिज या के होला त्यो चाहिँ किन चाहिँ उहाँले त्यो बाहिर नल्याउनु भएको सम्झौता स्पष्ट रूपमा छ अब त्यसमा दुविधा नहुँ यदि छैन भने पनि म छ भन्छु कि किनभन भन्दाखेरि तपाईँको एघार गतेसम्म आन्दोलन किन आयो आठ गते त टुङ्गिसकेको थियो नि त आठ गते के टुङ्गिएको थियो भन्दाखेरि हिजोको कोर्समा फर्किने सकियो भने भन्दा सत्तालिस सालको संविधानको नर्मल कोर्समा फर्किने त्यो आन्दोलनले स्थापित गर्न खोजेको अथवा पूर्ण प्रजातन्त्र भनेको त्यही नै हो एघार गतेसम्म पुग्दै गर्दाखेरि चाहिँ भयो के त भन्दाखेरि एघार गतेसम्ममा चाहिँ इन्डियनहरूले षड्यन्त्र गरे विशेष गरेर चाहिँ श्याम सरले षड्यन्त्र गर्यो त्यति बेलाको चाहिँ जुन विदेश सचिव थियो उसले के षड्यन्त्र गरे त भन्दाखेरि चाहिँ आठ गते नेपाल आउँछ त्यसपछि गएर चाहिँ उसले गएर चाहिँ सेनालाई चाहिँ थ्रेड दिन्छ अब त्यो छरप्रष्ट रूपमा बाहिर आइसकेको छ उसले थ्रेट दिन्छ कि एकजना चाहिँ व्यक्ति पनि चाहिँ त्यसले उ गर्न पाउँदैनस् हिंसा गर्न पाउँदैन भनेर सेनालाई भन्छ राजा चाहिँ के थियो भन्दाखेरि कम्तीमा पनि इन्टिग्रेटेड सेक्युरिटी फोर्सेस थिए त्यति बेला त्यसले चाहिँ यो साह्रै नै चाहिँ विश्र्ग्न लाग्यो चाहिँ भने त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने खालको मनस्थितिमा राजा थिए तर त्यति बेलाका चाहिँ रा प्रधान सेनापति प्यारजाङ थापाले चाहिँ हामी चाहिँ सेनाले चाहिँ नागरिकमा आफ्नो हुँदैन ना भनेर भनेपछि चाहिँ राजा ब्याग भएको स्थिति हो र त्यही बेलासम्म पनि सात राजनीतिक दलहरूमा एघार गते बेलुकासम्म पनि बुझाइ के थियो भन्दा त भन्दाखेरि चाहिँ संवैधानिक राजतन्त्र र बौद्धलीय प्रजातन्त्र नै हो भन्ने बुझाइ थियो तर माओवादीलाई चाहिँ आफ्नो चाहिँ ग्रिपमा राखेर इन्डियनहरूले त्यति बेला सात राजनैतिक दलहरूलाई चाहिँ के गरेर गणतन्त्रमा जानलाई चाहिँ बाध्य पारेको र हामीले त्यसपछिका घटनाक्रमहरूलाई हेर्नुपर्ने हुन्छ दुई हजार त्रिसठी जेठ चार गते एउटा घोषणा भएको छ संसदबाट कि राजाको उत्तराधिकारी चाहिँ संसदले चयन गर्ने भनेर त्यो घोषणा आज पनि सुरक्षित छ भनेपछि राज संस्था त गएको थिएन नि त र त्यसपछि त्यति बेलै चाहिँ सहमति पक्कै पनि भएको छ त्यो पाँच बुधे भन्छन् कसैले कसैले तिन बुधे भन्छन् त्यो के हो भन्दाखेरि संवैधानिक राज संस्था चाहिँ कायम रहने र रह बौद्धलीय व्यवस्थालाई चाहिँ लिएर जाने अर्थात् इन्डियनहरूको चाहिँ बुझाइमा पनि नेपालमा टुपिल्लर पोलिसी नै हो संवैधानिक राष्ट्र राष्ट्रसंर भौलिदीय प्रजातन्त्र त्यो मनमोहन सिंह चाहिँ तपाईँको जर्मन उड्नुभन्दा अगाडि चाहिँ हुँदै गर्दाखेरिमा पनि भएको चाहिँ स्यामसङलाई दिएको चाहिँ आदेश त्यही नै थियो तर पछि चाहिँ कार्यवाहक चाहिँ प्रधानमन्त्रीजी त्यति बेला प्रणव मुखर्जी थिए स्यामसङ र प्रणव मुखर्जीको चाहिँ दुइटाको खेलमेलोले गर्दाखेरि त्यति बेलाको चाहिँ त्यो जुन चाहिँ भएको चाहिँ संवादहरू थियो त्यहाँनिर चाहिँ भत्केको त्यो स्थिति हो र माओवादी त्यति बेला अत्यन्त ठुलो जबरजस्त चाहिँ शक्तिको रूपमा भएको कारणले गर्दाखेरि माओवादीहरूको बलमा सात राजनीतिक दललाई माओवादीका चाहिँ मुद्दा बोकाउन बाध्य पारेको चाहिँ इन्डियाले हो त्यो कारणले गर्दाखेरि त्यो सहमतिलाई त्यति बेला चाहिँ सात राजनीतिक दलहरू कमजोर भएको कारणले गर्दाखेरि प्रधानमन्त्री पनि थियो राज्य सत्तामा पनि थिए तर सही सेन्समा सत्ताका हिसाबले त्यति बेला चाहिँ कमजोर भएको कारणले गर्दाखेरि उनीहरू त्यसलाई चाहिँ पालना गर्न सकेन र पछि निकै नै ठुलो दबाव आइसकेपछि अनि नेपाली काङ्ग्रेस अनि नेकपा एमाले लगायतका त्यति बेलाका जुन सा सात राजनीतिक दलका ठुला दलहरू हुन् ती ठुला दलहरू पनि चाहिँ बाध्य भएर माओवादी एजेन्डामा छिर्दै गर्दाखेरि चाहिँ मा त्यो सम्झौतालाई चाहिँ लत्याएका हुन् र त्यो माओवादीलाई नै तपाईँको केही समय ब्याक राखेर अनि त्यसपछि इन्डियनहरूले बार्गेनिङ गरेर त्यो पहिला भएको सम्झौतालाई तोडिएको त्यस कारण सात राजनीतिक दल र राजाको बिचमा सात राजनीतिक दल अथवा चाहिँ त्यति बेला परिवर्तन भइसकेपछिको चाहिँ ती सम्झौताका कुराहरू हुन् भनेको पक्कै पनि तर के भने समयक्रम यति अगाडि बढिसक्यो नि नेपालको राजनीतिमा अब तपाईँको हिजोको राजा आउँदै गर्दाखेरि हिजोको राजा चाहिँ त्यो पोजिसनमा रहँदैनन् किन भन्दाखेरि चाहिँ नेपाल धेरै अगाडि बढिसक्यो अगाडि कुन सेन्समा बढ्यो भन्दाखेरि चाहिँ नेपाल चाहिँ आफ्नो चाहिँ स्वर्निर्णय भन्दा पनि चाहिँ विदेशीहरूको चाहिँ एउटा एक खालको चाहिँ भारी बोक्ने उनीहरूको बो, उनीहरूको इसारामा निर्णय गर्ने त्यो प्रक्रियामा पुगिसकेपछि चाहिँ भोलि राजा आउँदै गर्दाखेरिमा पनि त्यो एउटा ठुलो इन्टरनेसनल कन्फ्रन्टेसनको चाहिँ स्थिति हुने भएको कारणले गर्दाखेरि सायद राजाले खोजेको के हुनसक्छ मेरो बुझाइ आज चाहिँ तपाईँ कसैले पनि यी राजनीतिक दलका नेतृत्व र यो राजनीतिक दललाई चाहिँ जुन प्र मूल प्रभावका राजनीतिहरू छन् यिनलाई गाली गऱ्यो भने चाहिँ नागरिक खुसी हुने स्थितिमा छ नागरिक त्यो गालीमा चाहिँ पछाडि लाग्ने अवस्थामा छ त्यसले गर्दाखेरि यो एउटा यो चरम उत्कर्षमा पुगोस् ने, कि चाहिँ यी नेतृत्वप्रतिको चाहिँ एउटा घृणाको प्रकाश र भयो नि त्यो अवस्थामा चाहिँ राजाले चाहिँ यो सहमति भएको थियो भनेर त्यो राखिदिँदै गर्दाखेरि पनि चाहिँ एकैपटक चाहिँ नागरिकहरू चाहिँ सडकमा आउने स्थिति हुनसक्छ कि त्यो खालको चाहिँ स्थितिको चाहिँ अथवा त्यो खालको समयको त्यो परिस्थितिको चाहिँ उनले अनुकूलता हेरेर चाहिँ पर्खेर बसेको हो कि होइन भने सम्झौता भएको छ राजनैतिक दलहरू र त्यसमाथि पनि चाहिँ माओवादीहरू यिनीहरू सबै मिलेर चाहिँ राजालाई धोका दिएका त्यसमा कुनै दुविधा छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ सबै दिनुभयो यहाँलाई या आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् यहाँले पनि यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार